बेसिक कन्सेप्ट अफ सी प्रोग्रामिङ। बेसिक कन्सेप्ट अफ सी प्रोग्रामिङमा हामी यहाँबाट सुरु गरौँ। सुरुमा छ ह्यास इन्क्लुड स्टुडियो डट एच। सुरुमा केबाट बिगिन भएको छ भने ह्यास। यो लाइन केबाट बिगिन भएको छ भन्दाखेरि हाम्रो ह्यास भन्ने ह्यासबाट बिगिन भएको छ हो। कुनै पनि लाइन जुन चाहिँ ह्यासबाट बिगिन हुन्छ त्यसलाई हामी भन्छौँ प्री प्रोसेसर डिरेक्टिभ। यसलाई कसरी डिफाइन गर्ने त प्री प्रोसेसर डिरेक्टिभलाई? द लाइन द्याट बिगिन विथ ह्यास साइन are called preprocessor directive which are used to pre-inform the processor हैन। यो कुनै पनि हाम्रो प्रोग्रामिङ स्टेटमेन्ट हैन। यो प्रिप्रोसेसर डिरेक्टिभ हो, कुनै पनि प्रोग्रामको हाम्रो स्टेटमेन्ट हैन। र प्रिप्रोसेसर डिरेक्टिभको युज कहाँनिर आउँछ भन्दाखेरि हैन यस्तो खालको फाइलहरूलाई इन्क्लुड गर्नलाई हेल्प गर्छ यसले। जुन चाहिँ पहिला सुरु नै जुनको चाहिँ फङ्सन पहिला सुरु नै प्रिडिफाइन भइसकेको छ र अब त्यो फङ्सनहरू युज गर्नलाई हामीले फेरि पनि डिफाइन गरिराख्नु पर्दैन। फङ्सन पहिल्यै डिफाइन भइसकेको छ र अब त्यसलाई हामीले प्रोग्राममा युज गर्नको लागि फेरि पनि फङ्सन डिफाइन गरिराख्नु पर्दैन। र यहाँभित्र छ अर्को हाम्रो एसटिडियो डट एच। एसटिडियो डट एच यसलाई भन्छ हेडर फाइल हो। हेडर फाइल भनेको जसको एक्सटेन्सन डट एच हुन्छ। फाइल विथ एक्सटेन्सन डट एच आर नोन एज हेडर फाइल्स हो। अब हामीले यो फर्मेट यो युज गरिसके बिगिनिङमा हामीले यति युज गरिसकेपछि इन्क्लुड स्टुडियो डट एच गरेपछि हामीले प्रोग्रामको बडीमा के युज गर्न मिल्यो? प्रिन्ट एफ युज गर्न मिल्यो, स्क्यान एफ युज गर्न मिल्ने भयो, गेट सिएचएआर, पुट सिएचएआर, गेट एस, पुट एस इत्यादि हामीले युज गर्न मिल्यो। र यहाँनिर एसटिडी भनेको स्ट्यान्डर्ड हो, आई भनेको इनपुट, ओ भनेको आउटपुट, स्ट्यान्डर्ड इनपुट आउटपुट। र यहाँनिर प्रत्येकको इनमा के छ भने सेमिकलन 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 राखिरहेको छ हामीले। सेमिकलनको काम के हुन्छ भन्दाखेरि कुनै पनि स्टेटमेन्टलाई टर्मिनेट गराउनको लागि, प्रोग्राममा लेखेको स्टेटमेन्टलाई टर्मिनेट गर्नको लागि। जस्तो कि हामीले इङ्ग्लिसमा कुनै पनि सेन्टेन्स लेख्यौँ र त्यसलाई इन्डिङ गर्नको लागि हामीले फुल स्टप युज गर्छौँ भने प्रोग्रामिङमा हामीले सेमिकलन युज गर्छौँ। अर्को छ हाम्रो ह्यास इन्क्लुड कोनियो डट एच। र यहाँभित्रको यो कोनियो डट एच भनेको के भयो भन्दाखेरि कन्सोल इनपुट आउटपुट भन्छ। यो पुरै लाइनलाई प्रिप्रोसेसर डिरेक्टिभ हो, ह्यासबाट बिगिन भएको छ। ए भित्रको हेडर फाइल भयो र यसको नाम भनेको कोनियो डट एच। र यो हामीले बिगिनिङमा प्रोग्रामको बिगिनिङमा यो हामीले यति युज गरिसकेपछि हामीले प्रोग्रामिङको बडीमा के युज गर्न मिल्ने भने एउटा क्लियर स्क्रिन युज गर्न मिल्ने भयो, अर्को गेट सिएच युज गर्न मिल्ने भयो। क्लियर स्क्रिनको फङ्सन युज के हुन्छ? टु क्लियर द स्क्रिन or removes the previous program. Similarly, get ch को फङ्सन भनेको wait for any character input from keyboard. यसपछि हाम्रो छ बेसिक कमान्ड्स अफ सी प्रोग्रामिङ। बेसिक कमान्ड्स अफ सी प्रोग्रामिङमा छ सुरुमा एउटा स्ल्यास छ, एस्ट्रिक छ, बिचमा एउटा के लेख्ने ठाउँ छ, एस्ट्रिक छ, फेरि स्ल्यास छ। यो फर्मेटमा हामीले के लेख्न मिल्छ भने यो फर्मेट बनाइसकेपछि यहाँनिर हामीले के लेख्न मिल्छ भने सम कमेन्ट्स भनेछ। जस्तो हेडिङ दिनको लागि, कुनै पनि प्रोग्रामको नेमिङ दिनको लागि, फर इक्जाम्पल राइट अ प्रोग्राम टु प्रिन्ट हेलो वर्ल्ड, राइट अ प्रोग्राम टु चेक वेदर द नम्बर इज इभन अर अड हो। यो पार्टलाई हामीले भन्छ डकुमेन्टेसन सेक्सन। अर्को छ हाम्रो इन्क्लुड एसटिडिआइओ डट एच। प्रिप्रोसेसर डिरेक्टिभ that includes standard input output header file. int main function, open curly bracket, beginning of the main function, print f, print the output on the screen, get ch, waits for any character input from keyboard, after that return 0, terminates C program and returns 0. प्रोग्रामलाई टर्मिनेट गराउने काम गर्ने भयो यसले, प्रोग्राम सकियो भनेर इन्डिकेट गर्ने भयो। र माथि चाहिँ मेन फङ्सनमा चाहिँ यसले रिटर्न 0 रिटर्न गरिदिने, 0 रिटर्न गर्छ। त्यसपछि कर्ली ब्र्याकेट क्लोज कर्ली ब्र्याकेट, इन्ड अफ मेन फङ्सन। अब सी प्रोग्रामिङको बेसिक प्रोग्राम हेरौँ एउटा हो। सुरुमा हामीले डकुमेन्टेसन गरेको छ वाप टु प्रिन्ट हेलो वर्ल्ड। यसको प्रोग्राम छ इन्क्लुड एसटिडिओआइओ डट एच, इन्क्लुड कोनियो डट एच, इन्ट मेन गरेपछि यहाँ प्रोग्राम सुरु भयो। क्लियर स्क्रिन, प्रिन्ट एफ हेलो वर्ल्ड,
स्टेटमेन्ट यहाँनिर टर्मिनेट गरेको छ हामीले गेट ch त्यसपछि रिटर्न 0 रिटर्न 0 गरेपछि के हुन्छ अरे टर्मिनेट गर्छ प्रोग्राम चाहिँ टर्मिनेट भयो भनेर बुझिन्छ त्यसपछि कर्ली ब्र्याकेट क्लोज र यो प्रोग्रामले यदि हामीले कम्प्युटरमा रन गरायो भने यसले दिन्छ हाम्रो आउटपुट हेलो वर्ल्ड भनेर आउटपुट दिन्छ सुरुको यो पार्टले डकुमेन्टेसन सेक्सन भयो त्यसपछि यति तीनटा पार्ट लिङ्किङ सेक्सन भयो किनकि यसले चाहिँ फंक्सनसित लिङ्क गराउने काम गर्छ अनि अर्को छ हाम्रो मेन फंक्सन यो थियो सी प्रोग्रामिङको बेसिक प्रोग्राम अब प्रोग्राम त लेखियो तर त्यो प्रोग्राम ब्याकग्राउन्डमा कसरी रन भइरहेको छ त्यो हेर्नलाई है यहाँनिर छ सुरुमा हुन्छ हाम्रो प्रोग्राम कोड हामीले लेखेको प्रोग्राम कोड हुन्छ त्यसलाई चाहिँ कम्पाइलरको थ्रुबाट कम्पाइलेसन गरिन्छ कम्पाइलेसन भनेको कोड चाहिँ हामीले लेखेको कोड चाहिँ हामी हाई लेभल ल्याङ्ग्वेजमा लेख्छौँ मेसिन लेभल ल्याङ्ग्वेजमा नट मेसिन लेभल ल्याङ्ग्वेज हामीले लेखेको प्रोग्राम भनेको हाई लेभल ल्याङ्ग्वेजमा लेखेको हुन्छ र त्यसले चाहिँ मेसिन अन्डरस्ट्यान्डेबल फर्ममा लानु पर्यो भनेपछि मतलब लो लेभल ल्याङ्ग्वेजको फर्ममा लानु पर्यो सो द्याट मेसिन क्यान अन्डरस्ट्यान्ड हो यसलाई चाहिँ यो काम कसले गर्छ भन्दाखेरि कम्पाइलरले गर्ने भयो त्यसपछि कम्पाइलर पछि के हुन्छ भने हाम्रो लिङ्कर हुन्छ लिङ्करले चाहिँ के गर्छ भने हामीले लेखेको कोड हामीले दिएको कोड चाहिँ फंक्सनसित लिङ्क भयो कि भएन हैन लाइब्रेरी फंक्सनसित लिङ्क भयो कि भएन त्यसलाई चाहिँ चेक गर्ने काम चाहिँ लिङ्करले गर्छ लिङ्कर पछि आउँछ अर्को हाम्रो लोडरले चाहिँ त्यो हामीले लेखेको प्रोग्रामिङ कोडलाई लोडिङ गर्ने काम गर्छ र फाइनली आउँछ हाम्रो एक्जिक्युसनले के गर्छ भने हामीले दिएको भ्यालुलाई एक्जिक्युट गर्छ र आएको जुन आउटपुट आउँछ त्यसलाई चाहिँ स्क्रिनमा डिस्प्ले गराउने काम गर्छ थ्यांक यू